हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल इजी लर्निङ। इजी लर्निङ च्यानलमा तपाईँहरूले ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा जानकारीहरू पाइरहनु भएको छ र पछिल्लो भिडियोजहरूमा हामीले कन्सेप्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत विभिन्न शीर्षकहरूमा विभिन्न टपिकहरूमा कुरा गरेका थियौँ र आज म तपाईँहरूलाई लिएर आएको छु ह्युमन रिसोर्स प्लानिङ अर्थात् मानव संसाधन योजना। ह्युमन रिसोर्स प्लानिङको बारेमा आज हामी कुरा गर्नेछौँ। आजको हाम्रो टपिक रहेको छ ह्युमन रिसोर्स प्लानिङ एचआरपी अर्थात् मानव संसाधन योजना। मानव संसाधन योजनामा योजना भनेको पहिला हामी बुझौँ। योजना भनेको कस्तो हुन्छ त यो भविष्यमा गरिने कामको संरचना हामी अहिले वर्तमानमा तयार गर्दछौँ भने त्यसलाई हामी योजना भन्दछौँ। योजना प्राय हामी आफ्नो नर्मल लाइफमा पनि धेरै पटक प्रयोग गरिरहेको शब्द हुन्छ, प्रयोग गरिरहेका हुन्छौँ। योजना भन्नाले भोलिको दिनमा हामीले के गर्न जाँदैछौँ, के गर्छौँ, कसलाई गर्छौँ, कसको लागि गर्छौँ भन्ने कुरासँग सम्बन्धित रहेको हुन्छ। तसर्थ ह्युमन रिसोर्स योजनामा पनि योजना भनेको भविष्यमा गरिने कामसँग सम्बन्धित रहेको हुन्छ। Human resource planning is future oriented. It involves estimation, the size and composition of the future force. It is predetermining future human need and choosing action to satisfy those needs. HRP helps an organization to have the right number and kind of people at right place and right times to successfully achieve its overall objectives. This is a very important part of human resource म्यानेजमेन्ट। यसर्थ मानव संसाधन व्यवस्थापनको सुरुवात भनेको नै मानव संसाधन योजनाबाट हुने गर्दछ। मानव संसाधन योजना भविष्यमुखी रहेको हुन्छ र यसले मानव संसाधन व्यवस्थापनको लागि लक्ष्यहरू पनि निर्धारण गर्ने गर्दछ। लक्ष्य प्राप्त गर्नको लागि विभिन्न मानव संसाधनहरूको आवश्यकताको पूर्वानुमान पनि यसले गर्ने गर्दछ र मानव संसाधन योजनाले संगठनमा भविष्यमा चाहिने मानव संसाधनको आकार र बनोटबारे पनि पूर्वानुमान गर्ने गर्दछ। मानव संसाधन योजनाले सक्षम व्यक्तिहरूलाई ठिक समयमा, ठिक ठाउँमा, ठिक संख्यामा उपलब्ध गराउनलाई मद्दत गरिरहेको हुन्छ र यो मानव संसाधनको एकदमै महत्त्वपूर्ण पक्ष रहेको हुन्छ। मानव संसाधन योजनाले संगठनमा भविष्यमा चाहिने जति पनि मानव संसाधनहरू छ ती मानव संसाधनहरूको पूर्वानुमान गर्ने, अनुमान लगाएर त्यही अनुसारको योजनाहरू निर्माण गर्ने र उक्त योजनाहरूलाई कसरी हुन्छ उद्देश्य प्राप्तिको लागि उद्देश्य प्राप्त हुने गरी त्यो योजनाहरू निर्माण गरिएको हुन्छ जुन कि ह्युमन रिसोर्स प्लानिङ काम अन्तर्गत पर्दछ। यो भविष्यमा गरिने काम हुन्छ जसको पूर्वानुमान हामीले वर्तमानमा गरिरहेका हुन्छौँ। यसैलाई नै हामी ह्युमन रिसोर्स प्लानिङ भन्छौँ। अब हेरौँ डेकोन्जो एन्ड रबिन्सका अनुसार ह्युमन रिसोर्स म्यानेजमेन्टको डेफिनेसन। According to Dekenjo and Robbins, human resource planning is the process of determining an organization's human resource needs. अर्थात् मानव संसाधन योजना संगठनको मानव संसाधन आवश्यकता निर्धारण गर्ने प्रक्रिया हो। यसरी डेकोन्जो र रबिन्सका अनुसार ह्युमन रिसोर्स प्लानिङ भनेको अर्गनाइजेसनको ह्युमन रिसोर्स अर्थात् मानव संसाधन आवश्यकताको निर्धारण गर्ने एउटा प्रक्रिया हो भनेका छन् र मानव संसाधन योजनाको अब साधारण अवधारणा हामीले बुझ्नु पर्दाखेरि यो मानवसँग सम्बन्धित नै रहेको हुन्छ। यसले भविष्यमा चाहिने मानव संसाधनको आकार र बनोटबारे पूर्वानुमान गर्ने गर्दछ र संगठनको लक्ष्य प्राप्त गर्नमा पनि यसले मद्दत पुर्याइरहेको हुन्छ र यसले मानव संसाधन व्यवस्थापनको भविष्य सम्बन्धी मार्गचित्र निर्धारण गर्ने गर्दछ। यसरी ह्युमन रिसोर्स प्लानिङको परिभाषा हामी र अवधारणा हामी साधारणतया बुझ्ने गर्दछौँ र यो लक्ष्यमुखी पनि हुने गर्दछ, भविष्यमुखी हुने गर्दछ र यसमा ह्युमन रिसोर्स प्लानिङमा ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्त्वपूर्ण
भूमिका रहेको हुन्छ। ह्युमन रिसोर्स प्लानिङ अन्तर्गतको परिभाषा हामीले आज थाहा पायौँ र अब म तपाईँहरूलाई ह्युमन रिसोर्स प्लानिङ अन्तर्गतको ह्युमन रिसोर्स प्लानिङ प्रोसेसको बारेमा केही कुराहरू भन्न जाँदैछु। अब हामी हेर्नेछौँ ह्युमन रिसोर्स प्लानिङ प्रोसेस अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्टमा ह्युमन रिसोर्स प्लानिङ के कस्ता प्रोसेसहरूबाट तयार हुने गर्दछ। कुनै पनि काम एकैचोटि गर्छु भन्दैमा एकैचोटि बन्ने एकैचोटि तयार गरिने भन्ने हुँदैन। निश्चित प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ र ह्युमन रिसोर्स प्लानिङमा पनि ती प्रक्रियाहरू पुरा गरेर मात्रै एउटा प्रोपर प्लान तयार हुने गर्दछ र त्यो प्रोसेसहरू के हुन् त आज हामी हेर्नेछौँ। र ह्युमन रिसोर्स प्लानिङ प्रोसेस अन्तर्गत पहिलो प्रोसेस रहेको छ एक्सेसिङ करेन्ट ह्युमन रिसोर्स। त्यसपछि आउँछ फोरकास्टिङ ह्युमन रिसोर्स डिमान्ड। त्यसपछि आउँछ फोरकास्टिङ ह्युमन रिसोर्स सप्लाई र चौथोमा छ म्याचिङ डिमान्ड एन्ड सप्लाई र पाँचौँ र अन्तिम रहेको छ प्रिपरेसन अफ ह्युमन रिसोर्स एक्सन प्लान्स। यसरी यी पाँचवटा प्रोसेस पुरा गरेपछि ह्युमन रिसोर्स प्लानिङ एउटा प्रोपर प्लानिङ जुन प्लानिङ अन्तर्गत रहेर सङ्गठनले काम गर्ने हुन्छ त्यो प्लानिङ तयार हुने गर्दछ र यो प्लानिङ गर्नको लागि ह्युमन रिसोर्स म्यानेजमेन्टमा विभिन्न तत्त्वहरूले यसलाई असर गरिरहेका हुन्छन्। जुन असरको कारणले यी तत्त्वहरूलाई ध्यानमा राखेर ह्युमन रिसोर्स म्यानेजमेन्टले प्लानिङहरू बनाउनु पर्ने हुन्छ र ती असरको बारेमा म विस्तृत रूपमा तपाईँहरूलाई भन्ने नै छु। ह्युमन रिसोर्स प्लानिङ प्रोसेस अन्तर्गतको पहिलो प्रोसेस हाम्रो रहेको छ एक्सेसिङ करेन्ट ह्युमन रिसोर्स वर्तमान मानव संसाधनको लेखाजोखा। मानव संसाधन योजना प्रक्रिया अन्तर्गत मानव संसाधनको लेखाजोखा राख्ने यसको पहिलो प्रक्रिया रहेको हुन्छ। यसमा सङ्गठनमा हाल भइरहेका कामहरू र काम गर्ने कर्मचारीहरूको बारेमा जानकारी राख्ने गर्दछ र यस प्रक्रियामा विद्यमान मानव संसाधनको स्थितिबारे अध्ययन गरिन्छ र कर्मचारीहरूले भरेका व्यक्तिगत विवरणहरूबाट कर्मचारीहरूको नाम, उमेर, योग्यता, अनुभव, कार्य सम्पादन र विशेष क्षमताबारे यसले जानकारी राख्ने गर्दछ र यी कुराहरू मानव संसाधन सूचना प्रणाली अनुसार कम्प्युटरमा राखिएको हुन्छ र यसबाट चाहिएको समयमा कर्मचारीहरूको सम्बन्धी जानकारी लिने पनि गर्न सकिन्छ र यसले कर्मचारीको वर्तमान गरिरहेको कामहरूबारे कार्य विश्लेषण गरिरहेको हुन्छ र कार्य विवरण र कार्य योजना विवरणहरूको अध्ययन पनि गरिरहेको हुन्छ जुन कि यो पहिलो प्रक्रिया रहेको हुन्छ र त्यस्तै गरी दोस्रो प्रक्रियामा छ त्यसपछिको प्रक्रिया हुन्छ फोरकास्टिङ ह्युमन रिसोर्स डिमान्ड अर्थात् मागको पूर्वानुमान। दोस्रो प्रक्रियामा भविष्यमा आवश्यक हुने मानव साधनको मागबारे पूर्वानुमान गरिन्छ र यो सङ्ख्यात्मक र गुणात्मक दुवै प्रकारको हुन्छ र यो निश्चित समयावधिको लागि गरिने काम हुन्छ र मानव संसाधन मागको पूर्वानुमानलाई विभिन्न आन्तरिक तथा बाह्य तत्त्वहरूले असर पारिरहेको हुन्छ र यी आन्तरिक तथा बाह्य तत्त्वहरूलाई ध्यानमा राखेर मात्रै ह्युमन रिसोर्सको मागको पूर्वानुमान ह्युमन रिसोर्सहरूले गरिरहेको हुन्छ र बाह्य वातावरण तत्त्वहरूमा के पर्दछन् त बाह्य वातावरण तत्त्वहरूमा चाहिँ राजनीतिक तत्त्वहरू आउने गर्दछन्, कानुनी तत्त्वहरू आउने गर्दछन्, त्यस्तै आर्थिक तत्त्वहरू, सामाजिक तत्त्वहरू र प्राविधिक तत्त्वहरू आउने गर्दछन् र त्यस्तै आन्तरिक तत्त्वहरूमा कार्य ढाँचा, संरचनामा परिवर्तन र नेतृत्वमा परिवर्तन, कर्मचारीहरूको अवकाश, रिटायरमेन्ट, निकासा, मृत्यु आदि तत्त्वहरू रहेका हुन्छन् जसले मानव संसाधन मागको पूर्वानुमानलाई असर पारिरहेको हुन्छ र यी माग पूर्वानुमान गर्दा यी तत्त्वहरूको विशेष ध्यान राखी निर्णय गर्नुपर्ने हुन्छ र मानव संसाधनको मागको पूर्वानुमान गर्ने विभिन्न विधिहरू रहेका हुन्छन्। यी विभिन्न विधिहरू प्रयोग गरेर डिमान्ड फोरकास्टिङ अथवा मागको पूर्वानुमान गर्न सकिन्छ। ती विधिहरूमा म्यानेजरियल जजमेन्ट, एक्सपर्ट फोरकास्ट, स्ट्याटिस्टिकल एनालाइसिस र म्याथमेटिकल एनालाइसिस यी विधिहरूद्वारा मागको पूर्वानुमान गर्ने गरिन्छ। त्यस्तै हाम्रो तेस्रो प्रोसेस रहेको छ
फोरकास्टिङ ह्युमन रिसोर्स सप्लाई अर्थात् आपूर्तिको पूर्वानुमान। यो तेस्रो प्रक्रिया रहेको छ। डिमान्डको पूर्वानुमान, मागको पूर्वानुमान पछिको तेस्रो प्रक्रियामा आपूर्तिको पूर्वानुमान आउने गर्दछ र यस प्रक्रियामा भविष्यमा प्राप्त हुन सक्ने मानव संसाधनबारे पूर्वानुमान गरिन्छ। यस प्रक्रियामा मानव संसाधनको आपूर्तिको पूर्वानुमान गर्ने क्रममा आन्तरिक र बाह्य स्रोतहरूबाट यसको मागको आपूर्तिको पूर्वानुमान हामीले गर्न सक्दछौँ, जसमा पनि आन्तरिक आपूर्तिको स्रोतहरूमा के हुन्छन् त भन्दा आन्तरिक आपूर्तिका स्रोतहरू बढुवा हुन सक्छ, सरुवा हुन सक्छ, घटुवा र लामो विधाबाट फर्किएका कर्मचारी आपूर्ति बढ्नुको स्रोतहरू हुन्छन्। र यस्तै गरी अर्को हाम्रो स्रोत हुन्छ। त्यस्तै गरी सेवानिवृत्ति, राजीनामा, खोसुवा, अपाङ्ग र कर्मचारीको मृत्यु भएमा आपूर्ति घट्नुका स्रोतहरू हुन्छन् र आन्तरिक आपूर्तिमा कर्मचारीको आपूर्तिसँग सङ्गठनभित्रबाट नै हुने गर्दछ र त्यस्तै बाह्य आपूर्ति स्रोतहरूमा सङ्गठनबाट भन्दा बाहिरबाट सङ्गठन बाहिरबाट हुन्छ, जसमा शैक्षिक संस्थाहरूबाट उत्तीर्ण गरेका विद्यार्थीहरू, व्यवस्थापकीय र प्राविधिक मानव संसाधनको आपूर्तिको लागि महत्त्वपूर्ण स्रोतहरू हुने गर्दछ। त्यस्तै विभिन्न तालिम केन्द्रहरू जसबाट पनि तालिम प्राप्त मानव संसाधनको आपूर्ति गर्न सकिन्छ। त्यस्तै अर्को स्रोत भनेको श्रम बजार, जुन निकै महत्त्वपूर्ण स्रोत रहेको हुन्छ र कामको खोजी गरिरहेका मानव संसाधनको स्रोत श्रम बजारमा हुन्छन् र यसबाट सबै खाले मानव संसाधनको आपूर्ति गर्न सकिन्छ। र मानव संसाधन आपूर्तिको पूर्वानुमान गर्न पनि विभिन्न विधिहरूको प्रयोग गर्न सकिन्छ र ती विधिहरूमा म्यानेजरियल जजमेन्ट, स्ट्याटिस्टिकल एनालाइसिस, सक्सेसन प्लानिङ, सिमुलेसन बाई कम्प्युटर्स र मार्कअप एनालाइसिस फर इन्टरनल सप्लाई, रिप्लेसमेन्ट चार्ट, यी विधिहरूबाट सप्लाईको पूर्वानुमान गर्न सकिन्छ। त्यस्तै गरी हाम्रो तेस्रो प्रोसेस रहेको हुन्छ भने चौथो प्रोसेसमा चाहिँ म्याचिङ डिमान्ड एन्ड सप्लाई फोरकास्टिङ, माग र आपूर्ति बीचको तालमेल र यो तेस्रो पछिको चौथो प्रक्रिया रहेको छ, जसमा चाहिँ माग र आपूर्तिको पूर्वानुमान बीच तालमेल गरिन्छ। यो मानव संसाधन योजना तर्जुमाको निकै महत्त्वपूर्ण प्रक्रिया हो र यसद्वारा अन्तराल विश्लेषण गरिन्छ, ग्याप एनालाइसिस गरिन्छ र न्यूनतम स्थितिमा मानव थप संसाधन चाहिन्छ र अधिकताको स्थितिमा मानव संसाधन कटौती गरिन्छ र यस कदमद्वारा मानव संसाधनको आवश्यकता निर्धारण हुने गर्दछ, जुन कि निकै महत्त्वपूर्ण प्रक्रिया रहेको हुन्छ। र यस्तै गरी हाम्रो अन्तिम प्रोसेस रहेको छ डेभलप एक्सन प्लान अर्थात् प्रिपरेसन अफ ह्युमन रिसोर्स एक्सन प्लान, कार्ययोजनाको विकास। मानव संसाधन योजनालाई समय रूपमा समयबद्ध रूपमा काम गराउनको लागि, कार्यान्वयनमा ल्याउनको लागि कार्ययोजनाको विकास गरिन्छ, जुन कि यो अन्तिम प्रोसेस रहेको हुन्छ। यसले विभिन्न क्रियाकलापहरूबारे प्रश्न पार्ने गर्दछ। यसमा हामीले विभिन्न एक्सन प्लानहरूको निर्माण गरिरहेको हुन्छ, जसमा पनि रिक्रुटमेन्ट एक्सन प्लान, भर्ना कार्ययोजना, यसले नयाँ भर्नाबारे आकार, प्रकार र समयावधि तोक्ने गर्दछ। त्यस्तै डेभलपमेन्ट एक्सन प्लान, विकास कार्ययोजना, यसले तालिम र व्यवस्थापन विकास कार्यक्रमबारे सङ्ख्या, विषय, विधि र समयावधि तोक्ने गर्दछ। त्यस्तै गरी यसले रिटेन्सन एक्सन प्लान, थमौती कार्ययोजना पनि बनाउने गर्दछ र यसले चाहिँ क्षमतावान कर्मचारीहरूलाई वृत्ति विकास गर्ने, पारिश्रमिक, प्रोत्साहन आदिद्वारा सेवामा रहेर कार्य निरन्तर गरिरहने बारे तोक्दछ। त्यस्तै अर्को रहेको छ रिडन्डेन्सी एक्सन प्लान, खारेजी कार्ययोजना, यसले अनावश्यक र बढी भएका कर्मचारीहरूलाई, जुन कर्मचारीहरूका सङ्गठनमा चाहिने भन्दा बढी भइरहेका हुन्छन्, त्यस्ता कर्मचारीहरूलाई खारेजी गर्ने कार्यबारे पनि
तोक्ने गर्दछ। त्यस्तै गरेर सक्सेसन एक्सन प्लान, उत्तराधिकार आयोजना, यसले व्यवस्थापकीय मानव संसाधनको माथिल्लो पदमा उत्तराधिकारीको कार्यहरूबारे के कस्ता कार्यहरू गर्नुपर्ने हुन्छ ती कार्यहरूबारेको पनि योजनाहरू निर्माण गर्ने कार्य गर्दछ। यसरी ह्युमन रिसोर्स प्लानिङ प्रोसेस अन्तर्गत यी विभिन्न प्रोसेसहरू पार गरिसकेपछि मात्रै एउटा प्लानको निर्माण हुन्छ, जुन प्लान अनुसार सङ्गठनले आफ्नो कामहरू गरिरहेको हुन्छ, जुन कि उद्देश्य प्राप्तिको लागि निकै महत्त्वपूर्ण रहेको हुन्छ र विभिन्न प्रोसेसहरू पुरा गरिसकेपछि मात्रै यो कार्ययोजना सफल रूपले तयार हुने गर्दछ। यस प्रकार आज हामीले ह्युमन रिसोर्स प्लानिङ प्रोसेसको बारेमा र ह्युमन रिसोर्स प्लानिङ भनेको के हो भन्ने बारेमा हामीले थाहा पायौँ। अर्को भिडियोमा थप जानकारीको साथमा आउने नै छु। अहिलेको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू।